Dexma Asin, Sampurna, Bishesh Satithiji Haru, Rajmeru, Baba Ama, Dai Bhaju, Chora Chori. Bishesh Pauna, Hamra Cheli Beti Haru, Jwai Haru, Didi Bena, Phubu Pusai, Bhanja Bhanja Haru Ma, Chhalalo, Chukhula, Namaste. Aaja Ani, Yo Itihasik, Torni Bhai Khala, Nepal Ko Bhyala Bhai Raha Kuchha. Isko Jamarko Gare Ko Ami, 2073 Saal Bati Ho. Raja, Hami Le, Rasa Kasi Garda Garda, Aaja 2075 Saal Ma, Hami Le Isko, Sake Ka Chau, Isma, Hami Sabai, Gauru Manu Parcha Jasko Ma Lacha. Tara, Hami, विदेशमा भएर पनि स्वदेशमै भए पनि हाम्रो वंश को नाता र हाम्रो रगतको नाता जुनै ठाउँ बसे पनि यो संसारको हामीले जान्नै पर्छ र चिन्नै पर्छ भन्ने मान्यताको साथ 2073 सालमा हामी दुई चारजना मान्छेहरूले भाइहरूले हामी यसो भेला हुन्न भनेर हामी सल्लाह गरेका थियौँ र यसमा कतिपय कुराहरू केही कठिनाइहरू भयो कसैले केही कुराहरू भनिन् तर हामी त्यसलाई व्यवस्था नगरिकन हामी अगाडि बढ्यौँ र आज हामी आज सफल भएका छौँ यसमा अरू दाजुभाइहरूको हेर्नुहोस् अरू भाइ खाउनुहरू हेर्नुहोस् कति वर्ष भइसक्यो वार्षिक भेला भइसकेको छ भने हाम्रो त आज प्रथम भइरहेको छ हामी कति पछाडिरहेको छौँ त्यसमा पनि धेरै कुराहरूको बावजुदहरूले सहयोग गरेर हाम्रो तोर्जे भाइ खलक नेपाल खडा हुनुपर्छ र सबैको भइसक्यो हामी किन पछाडि भयौँ भनेर हामी चिन्तन हुनैपर्छ भनेर आज हामी यो भइरहेको छ र हाम्रो सचिवले अघि नै भन्यो भोलि हाम्रो यो अहिलेको तदार्थ समितिलाई विघटन गरेर हामीले यो रिलेसनसिप अथवा हाम्रो खबरहरू एकदमै याद एक आपसमा ऊ गर्दै धेरै जरुरी छ चिन्जान गर्नु कुराहरूको आदान प्रदान गर्नु बडो जरुरी छ र हाम्रोमा आफूभन्दा सिनियरलाई कदर गर्नुपर्ने र हाम्रो इतिहास त्यही हो त्यसले गर्दाखेरि हाम्रोमा यहाँ पे मसा छ्या मामु छ्या मसा लु मामु लु मसा मि मामु भन्ने यो मूल मन्त्र छ हाम्रो त्यसैलाई नै अन्तर गरेर तपाईँले कुनै किसिमको साइनोलाई परेको साइनोलाई चाहिँ तपाईँले भन्नुभयो हिसिस नहिस्काउनुहोस् तपाईँ ठुलो साइनो होला सानो साइनो होला तपाईँ ठुलो रेङ होला सानो रेङ होला हामी सबै धोर्जे हारेको हो त्यसले गर्दाखेरि कुनै किसिमको विवादी मान्नु हुँदैन यसको बारेमा मभन्दा ठुलोलाई म बाजे भन्दैन म बाउ भन्दैन भन्ने कुरा यहाँ हुँदैन किनभने हाम्रो संस्कार हाम्रो संस्कृति भनेको यसैले नै जोगाउन गर्ने भनेर हो र कुनै दाजुभाइहरू हाम्रो यो बाध्यताले ऊ बाध्यताले हामी आउन सकेनौँ यहीँ नजिकको दाजुभाइले त्यो भनेको छौँ हेर्नुहोस् तपाईँ धोर्जी हो आज एक दिन यहाँ आएर केही पनि हुँदैन तपाईँ हामी सधैँ वर्षैपछि बोलाउन सक्नेवाला नै छैन होला हामी भोलिको कुरामा गर्छौँ दुई तिन वर्ष चार वर्षमा गरौँला अरू बेला जाने आफ्नै एकाइमा मानौँला तर दुई तिन चार वर्षभित्रमा हामीले केन्द्रीय लेभलमा एक ठाउँमा मनाऊँ त्यो एक दिन यहाँ आउँदै केही फरक पर्दैन अरू बेलामा तपाईँहरू दाजुभाइसँग माग्नुहोस् तर राष्ट्रिय लेभलमा तोर्जी बाइखला नेपाल भन्छ भने त्यो एक दिन चाहिँ यहाँ आएर मनाऊ भन्ने हाम्रो मान्यता हो यसमा जाने अहिले हाम्रो यहाँ भर्खरै गोर्खातिरको आइपुग्नु भएको छ रूपन्देहीबाट आउनुभएको छ चिनापर्जी गरौँ यसमा चाहिँ फेरि आफ्नो आफ्नो ग्रुपमा त नबसौँ सबैसँग आएर के कसो भनेर चिनापर्जी गरौँ त्यही त्यहीँबाट हाम्रो नाता हुन्छ नत्र भने तपाईँले त्यसरी आफ्नै नाताहरू केलाउन सकेन भनेदेखि भोलि हाम्रो टाढ टाढाको चेलीबेटीहरूलाई पनि फेरि हामीले जाने उल्टै नाता लगाएर हाम्रोमा घटनाहरू घट्छ त्यसले गर्दा यसको बारेमा चाहिँ हामीले विचार बढाउनु पर्छ भन्दै हामीले युकेमा म युकेको आर्थिक सङ्कलन गरेको म अघि नै सचिवले जानकारी गराइसक्यो र म स्पेनमा भएको तिलक धोर्जेलाई म सम्झाउन चाहेँ र
अङ्कुर भएको श्याम थोर्जेलाई पनि म सम्झन चाहे। उहाँ र म अनि हाम्रो सम छोरा यहीँ हुनुहुन्छ, हामीहरूले मिलेर हामीले बाहिरबाट सहयोग गर्छौँ यसपालि, अनि तपाईँहरू आइदिनुहोस् भन्दाखेरि पनि यहाँ आउनु गाह्रो भन्यो। त्यसले गर्दाखेरि अर्कोचोटि यस्तो नगरिदिनु होला, र यसलाई चाहिँ कसरी हुन्छ यसको व्यवस्थापन गरौँ हामी, र अर्का 25-26 वर्ष पुगिसक्यो, हामी 1 वर्षमा छौँ, हामी कति पछाडि रहेछौँ भन्ने कुरा मान्यता राख्दै आउने दिनहरूमा हामीहरू सबै एक भएर हाम्रो चेलीबेटी ज्वाइँको साथमा हामी यसरी एक दिन भलो कुसरी गर्दै हिँडौँ। भविष्यमा फेरि हामी यस्तै दिनहरूको अपेक्षा गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त गर्न चाहन्छु। जय तोर्जे भाइ खाला नेपाल। धन्यवाद आदरणीय बुवा आमा।